Quase mano, te tigre não tá nem cura. Minha carro não aqui, do boino. Pode na que me leva aí, tá mal bonitinha, pode na gas bonitinha, pode na que vai em tomar dali tap tap ti. Gão filho que lá no pororó. Minha tá aqui do boino que te sei gão uma olha matri correrão. Cam na pata, bulliur, bosta e cura carde corre o lancar. Tenha mola cari, tem só matra dini. Minha mero que porte que tá big rinja americão a mini. त्यतिकै काठमाडौँमा के भयो होइन गाउँमा त्यतिकै यहाँ काठमाडौँमा कोरोना आयो अरे यो आयो अरे त्यो आयो अरे भन्ने ओले मलाई डिस्पार्ट नगर्नु म ओले पछि कुरा हार्छु ल ल डराउन पार्दैन ल त्यसै के भन्ने भन्ने यार ओ म साले बिर्के जाइहस् रेस्पेक्ट गरेर बोलै धने यत्राका रेस्पेक्ट म त अब युट्युबर भए पो रेस्पेक्ट पाउँछिस् अहिले त खोला टी सेट पनि गर्थिन रेस्पेक्ट छ ए दिमाग खराब नगर च्यानल ह्याक भएको हो म ह्याक भएको होइन त्यसो भए त अब नयाँ च्यानल बनाएर ड्याङ्की ड्याङ भिडियो बनाउनु पर्यो कि कहाँ ठिका अरे यार तँलाई कसले सम्झाउनु अहिले यहाँ भिडियो चलिरहेछ त्यो पनि नयाँ युट्युब च्यानलमा सरी है मेरो फेरि भुसुक्कै बिर्सिने बानी छ कि मेरो फेरि बिर्सिने बानी छ माफ गर्नु ल तपाईँहरूको त बिर्सिने बानी छैन नि सबै तँ जस्तो भुलक्कड हुन्छन् र मुला हेर उहाँलाई अँ तपाईँ नै उहाँले कहिले पनि बिर्सिनुहुन्न भिडियोमा लाइक गर्न ए हो र साह्रै गतिला मान्छे हुनु नि हो चाहे त्यसो भए त अब कमेन्ट पनि गरिदिनुहोस् कहिले कहिले त फेरि सोही कुरा गर्छ है हेलो ओ यार दोस्त तिमी कहाँ हो आजभोलि त नाकमुखै देख्न छोडियो त आउन मेरो घरतिर बस भाडा छैन अरे जहाँ अब 20 रुपियाँ छैन तिमीसँग इसेवा त छ होला नि तिमीसँग ए छ त्यसो भए यसो गर न त ट्याक्सी मान्डु भन्ने एप डाउनलोड गर प्ले स्टोरबाट अनि त्यहाँबाट एउटा ट्याक्सी बुक गर अनि ट्याक्सीको बिल इसेवाबाट तिर्देऊ छिटो आइहाल न यार ए ल ल ल हुन्छ ल ल ल को मुर्धार हो छ यार एउटा साथी ए ठिक छ ट्याक्सी मान्डुको बारेमा तिमीलाई थाहा हुन्छ हेर केटा राम्रो कुरा अलिक कम मान्छेले थाहा पाउँछ कि तैँले त डाउनलोड गरिस् नि ट्याक्सी मान्डु एप मैले त जमना डाउनलोड गरिसकेको हौ ए गरि पो सकिस् त्यसो भए ठिक काम गरिस् तैँले मैले कहिले पनि गलत काम गर्दिनँ त्यो त मलाई थाहा छँदैछ नि मुला धनकलीको एप यसको नाम पनि नलेखे मुर्दार डङ्केना किन नि म यहाँ यस्तो हेन्सम मान्छे हुँदाहुँदै अर्कैसित जाने हो तो के छोड्दे यार माफ गरिदे कि एक्स भन्ने जात त्यस्तै हो झन् मैले भने त्यसलाई कति माया गरेँ जङ्गल जङ्गल जाँदै काफल टिपेर ल्याउँदै खाना दिँदै गोरुवा घसाइदिए घसाउँदै गरिदियो लास्ट जहाँ त मलाई त सोचो देखेर हेपेर अर्कैसित जाने या भयो छाड्दै यार त्यो कुरा के छान्ने हो त्यसलाई भेट्न भन्दै घर त ढाँटी ढाँटी डाँडा डाँडा गएँ म अझ अस्ति त फेसबुकमा हल्का सेल्फी विथ बुढो भनेर राख्छ यार मुद्दार नि मलाई त झनक्क रिस उठ्यो त्यहाँबाट मैले पनि ड्याङ्गै बलक ठोक्ने ब्लक गरेर ठिक गरिस् त मलाई पनि बाल छैन के त्यसकी मामाकी छोरी त पट्टाइदिन्छु त्यहाँबाट त्यसको र मेरो बिहा हुँदा त्यसलाई लोकन्डी आउन पर्छ सरकै हेरेको हेरे हुन्थे सोही कुरा भनिस् धने अब त मलाई केही भाग छैन के अब त पट्टाइदिने हो शान्ति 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 रिस उठ्छ नि यार हेलो माई फ्रेन्ड विक्रम व्हाट्स अप ओहो तिमी आएको बस न ओके ब्रो अनि के हो त आजभोलि नाकमुखै देख्न छाडियो त नाउ डे आई एम भेरी बिजी यार नजानी नजानी इङ्ग्लिस बोल्ने बानी चाहिँ तिम्रो आजसम्म गएन है ए नो आई एम भेरी नाइस इङ्ग्लिस टप त्यो त मैले पनि देखिरहेको छु हो हु इज सी सी होइन हि हो यार देखियो नि तिम्रो इङ्ग्लिस यु अन्डरस्ट्यान्ड मी अन्डरस्ट्यान्ड देन वाइ लङ टप सकिन्न तिमीसँग उचाइ धन म आफ्नो परिचय आफै दिन सक्छु देन यु गिभ मी योर इन्ट्रोडक्सन माइ नेम इङ्ग्लिस मेरो नाम चाहिँ धने मेरो घर अग्रखाँची हो भेरी नाइस यस यस भेरी गुड अनि आजभोलि के गर्दैछौ त तिमी नथिङ डु ओन्ली स्टे होम बिकाउज बिकाउज माइ ड्याड अरे यार बाउले गाली गर्छन् त्यही भएर कोही पनि जान्नु बाउ नै सबैका कुरा हुन्छन् बार दिनुहुन्न कि आई थिङ्क सी ही भेरी नाइस म्यान यस यस भेरी गुड दुवै एउटै ड्याङको मुला परेछन् यार यस वी
भेरी ट्यालेन्ट यस यस भेरी गुड हो मैले माने अनि तेरो उचाइ कहाँ छ नि व्हाट डु यु मीन बाई ऊ तेरो माया लुके यार ओ लभ दे गिव मी ब्रेक अप हे तिम्रो पनि ब्रेक अप भयो यस हेर केटा यसबाट एउटा शिक्षा मिल्छ के तिम्रो पनि ब्रेक अप मेरो पनि ब्रेक अप तिमी पनि ट्यालेन्ट म पनि ट्यालेन्ट यो ट्यालेन्ट मान्छेको ब्रेकअप हुने रहेछ के वाओ युआर अल्सो ब्रेकअप यस वाओ त्यसैले अब हामी मिलौँ युआर अल्सो ब्रेकअप माई अल्सो ब्रेकअप मिलौँ यस यस द्याट्स राइट है गाइज थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो होइन अनि नयाँ क्यारेक्टर कस्तो लाग्यो तल कमेन्ट गरिदिनुहोस् अनि ट्याक्सी मान्डु एप चाहिँ डाउनलोड गरेर नबिर्सिनु होला मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु होइन अनि त्यही हो अब अरू नयाँ भिडियोमा भेटौँला माई नेम मेरो नाम विक्रम घिमिरे धनी भुसाल पनि